विजय गोला हारा रात दी की रात सारी रात चूरी संतम दीजे आयो साथी संगी नाच लागे संतम यसपालि हाम्रो घर फर्स्ट पालि हो यस्तो गरेको बहुतै खुसी लाग्छ रमाइलो लागेको छ आज त भाइ छैन है टोपी बाबामा कस्ता छन् आज त भाइ छैन है टोपी बाबामा कस्ता छन् हामीको भित्रभित्र लुकिरहनु भएको दिदी बहिनी भाउजू चेलीबेटी आज निस्किन पर्नुभयो नमस्कार दर्शकवृन्द हजुरलाई स्वागत छ केएनएसडी लाइभमा र विशेष गरी अहिले समग्र असममा हाम्रा गोर्खाली नारीहरूले तिज उत्सव मनाइरहनु भएको छ बडो धुमधामको साथ यसपालि नारीहरू जागेर आउनु भएको छ नारीहरूले धेरै धुमधामको साथ तिज उत्सवहरू मनाइरहनु भएको छ र आज हामी आएर उपस्थित भएका छौँ विश्वनाथको जिन्दियामा जिन्दियामा यहाँ गौरी महिला कीर्तन समितिको उद्योगमा यहाँ धेरै धुमधामको साथ तिज समारोह आयोजन भइरहेको छ र हामी हजुरहरूलाई यहाँको दृश्य देखाउने कोसिस गर्नेछौँ र यहाँ धेरै सुन्दर तरिकाले हजुरहरूले यहाँ देख्न पाउनुहुनेछ यहाँ नृत्यहरू पनि गरिरहनु भएको छ हामी हजुरहरूलाई यहाँको जम्मै कार्यसूची के कस्तो चल्दैछ हजुरहरूलाई देखाउने प्रयास गर्नेछौँ आदरणीय दर्शकवृन्द यहाँ हामी बिच यहाँ महिलाहरू आएर उपस्थित हुनुभएको छ र उहाँले सुन्दर नृत्य अहिले भर्खरै परिवेषण गरेर आउनुभएको छ र कस्तो लाग्दैछ आज यहाँ तिज समारोह आयोजन हुँदैछ खुसी लाग्दैछ राम्रो लाग्दैछ पहिला त पहिले हामीले यहाँ जिन्दियामा गर्न पाएका थिएनौँ यसपालि हाम्रो फर्स्ट पालि हो यस्तो गरेको बहुतै खुसी लाग्छ रमाइलो लागेको छ राम्रो लाग्यो त साथी सधैँ गरे यस्तै हुँदा राम्रो लाग्ने थियो हजुर कस्तो लाग्यो नृत्य गरेर कस्तो लाग्यो राम्रो लाग्यो अनि कस्तो राम्रो लाग्यो पहिलोपल्ट हाम्रो यहाँ नृत्य गरि नृत्य परिवेषण गऱ्यौँ हामीहरूले र हामीलाई बहुत धेरै राम्रो लागेको छ र फेरि पनि हामी नृत्य परिवेषण गर्न सक्छौँ पाउँछौँ भने आशा गर्दछु र आदरणीय दर्शकबिन हामीसँग यहाँ पुरुषवर्ग पनि हुनुहुन्छ यहाँ जिन्दियामा यति सुन्दर तरिकाले हाम्रा महिला मण्डली महिला कीर्तन समितिको सौजन्यमा यहाँ धेरै धुमधाम तरिकाले तिज उत्सव भइरहेको छ र के भन्न चाहनुहुन्छ कस्तो लाग्दैछ तिज अनुष्ठान यो यसपालि पहिलोपटक जिन्दियामा भएको हामीलाई थाहा भयो र यस्तो खालको एउटा अनुष्ठान गरेकोमा हामी पनि साह्रै खुसी छौँ र निकै चेलीबेटीहरूले पनि आफ्नो जुन नृत्य शैली हो त्यो प्रकाश गर्नका लागि एउटा मौका पाउनु भएकोमा हामी निकै आनन्दित छौँ हेर्नुहोस् यहाँ हामीहरूको आज जुन गौरी कीर्तन मण्डल सङ्घले जुन उद्योग लिएर आज यहाँ जुन माने नसोचेको हामीले माने सोचेर भावेकै थियौँ जे यस्तो सुन्दर तरिकाले हाम्रो गोर्खाली नारीहरूले वा हाम्रो बुहारीहरूले जुन एउटा अनुष्ठान उद्योग गरे त्यसमा हामीले पनि जथेसठ उहाँहरूलाई हामीले सहयोग गर्नु पर्थ्यो र त्यसमा हामीले जथाशक्ति जस्तो चाहिँ हामीले गर्न सक्यौँ त्यसको लागि हामी त्यही गर्दैछौँ अरू तपाईँहरूलाई हामीले आज तपाईँहरू हजुरहरू हामीहरूको यस अनुष्ठानमा आइदिएर हामीलाई सुचारू जब माने गराइदिनु भयो त्यसमा त हजुरहरूलाई पनि हामीहरूको धन्यवाद छ आदरणीय दर्शकवृन्द हामी बिच यहाँ गौरी कीर्तन मण्डलीका यहाँ सभानेत्री र मूल सचिव हुनुहुन्छ र उहाँहरूसँग जान्न चाहन्छौँ र यहाँ कस्तो आयोजन भएको छ र कस्तो लाग्दैछ आज यहाँको आयोजन बहुत राम्रो लागिरहेको छ सबैजनालाई हामीले निम्ताएर बोलाएका थियौँ सबै आइदिनु भएकोमा आफ्नो आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद सबैजनालाई अनि हामीहरूको नाचगान भयो बहुत फुर्ती लाग्यो तिज कस्तो हो भन्ने कुरा दुई चारजनाले पनि वक्तव्य गर्नुभयो अनिखेर सङ्गिनी भयो मारुनी भयो अनि तिजाको बारेमा नृत्य भयो साना साना फुच्ची बुनुहरूले पनि सानो तिजाको बारेमा नृत्य गरे नाचे हामीहरूको भित्रभित्र लुकिरहनु भएको दिदी बहिनी भाउजू चेलीबेटी आज निस्किन पर्नुभयो राम्रो एउटा मञ्च भेट्नुभयो उहाँहरूले अनिखेर नाच्ने आज एउटा मौका भेट्नुभयो त्यसका लागि सबैजनालाई धन्यवाद निस्केर आइदिनु भएकोमा नाचगान गरिदिनु भएकोमा र हजुर यसपालि तिजामा माइत जानुभयो कि जानु भएन यसपालि हामी माइत गएन हामी तिज मनाउने भएर सबै दिदी बहिनीहरू यतै बस्यौँ आयो तिजको लहरा आयो तिजको लहरा आयो तिजको लहरा आयो तिजको लहरा रात तिकी रात सारी रात चूरी छन्छम् तिज आयो साथी संगी नाच लागे छन्छम् आयो तिजको लहरा आयो तिजको लहरा आयो तिजको लहरा आयो तिजको लहरा
जान्छु माइतीको माया दया र पाया म प्याली रमाउँछु माइतीको माया दया र पाया म प्याली रमाउँछु आयो तिजैको लहरा आयो तिजैको लहरा आयो तिजैको लहरा आयो तिजैको लहरा। तर यहाँ दर्शकबिन्द हजुरहरूले देख्नुभयो यहाँ सुन्दर तरिकाले गीत परिवेशन गरेर यहाँ नृत्य पनि परिवेशन गर्नुभयो र तिज भन्दाखेरि हाम्रो सङ्गिनी भएन भने तिज खल्लो खल्लो लाग्छ र म उहाँहरूसँग सङ्गिनी गीत यहाँ परिवेशन गरेर यहाँ अलिकति नृत्य गरेर देखाउनको लागि अनुरोध गर्दछु। के कामले आयो बाउ आमा कस्ता छन् हे मेरा भाइ के कामले आयो बाउ आमा कस्ता छन् सधैँ त भाइका सिरै माटो सधैँ त भाइका सिरै माटो आज त भाइ छैन है टोपी बाबामा कस्ता छन् आज त भाइ छैन है टोपी बाबामा कस्ता छन् असार महिनाको झाप पाते रोपा असार मासको झाप पाते रोपा हे मेरा भाइ के कामले आयो बाउआमा कस्ता छन् हे मेरा भाइ के कामले आयो बाउआमा कस्ता छन् सधैँ त भाइका काँधैमा छाता सधैँ त भाइका काँधैमा छाता आज त भाइ छैन है छाता बाउआमा कस्ता छन् आज त भाइ छैन है छाता बाउआमा कस्ता छन् असार मासको झक पाते रोपा असार मासको झक पाते रोपा हे मेरा भाइ के कामले आयो बाउआमा कस्ता छन्। र आदरणीय दर्शकबिन्द आज हामी आएर उपस्थित भएका थियौँ विश्वनाथ जिल्लाको जिन्जियामा यहाँ गौरी कीर्तन मण्डलीको उद्योगमा बडो धुमधामको साथ तिज समारोह आयोजन भइरहेको थियो र उहाँहरू समक्ष हामीले धेरै रमाइलो गऱ्यौँ नृत्यहरू पनि हेऱ्यौँ गीतहरू पनि हेऱ्यौँ र धेरै रमाइलो भएको छ र आजको कार्यक्रम हजुरहरूले यति बेलासम्म हेरिदिनु भएकोमा हामी केएनएसजी लाइभको तर्फबाट हृदयबाट नै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समाप्त गर्दछौँ।